बिहीबार सार्वजनिक संस्थान खेलकुद विकास संघ नेपालद्वारा आयोजित 13 सार्वजनिक संस्थान खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। वहाँले खेलकुदले शारीरिक मानसिक विकास मात्रै नभई सहकार्यलाई पनि बढाउन सहयोग गर्ने बताउनुभयो। वहाँले पहिला शारीरिक श्रमले शरीरलाई तन्दुरुस्त बनाउने गरे पनि मानिसहरू अहिले मानसिक काममा नै बढी केन्द्रित हुन पुगेकाले खेलकुदकै माध्यमबाट शरीरलाई तन्दुरुस्त राख्नुपर्ने अवस्था रहेको बताउनुभयो। वहाँले सार्वजनिक संस्थानहरूले गर्ने खेल क्षेत्रका कार्यक्रमलाई तल्लो स्तरबाट नै अघि बढाउन सके खेलकुदमा युवाहरूको आकर्षण बढ्ने बताउनुभयो। हाम्रो समाज विकासमा हिजोको शारीरिक श्रमले शरीरलाई तन्दुरुस्त स्वतः राख्नुपर्ने र जीविकाको आधार सबैको शारीरिक श्रम हुन्थ्यो भने अहिले हामीले सकि नसकी पनि त्यसबाट टाढा हुने र मानसिक श्रममै बढी लाग्नुपर्ने समेत सहरीय परिवेशमा त खेलकुदको अझ महत्त्व बढेको छ। सार्वजनिक संस्थानहरू मिलेर खेलकुदको क्षेत्रमा केही गरौँ भनेर जो साथीहरूले यसको परिकल्पना गर्नुभयो संस्थानको यो खेलकुद समिति निर्माण गर्नुभयो र त्यसको विधि विधान अन्तर्गत यसलाई नियमित ढङ्गबाट खेलकुद अगाडि बढाउने काम गर्नुभयो यसले निश्चय पनि खेलका विभिन्न क्षेत्रमा योगदानहरू गरेको छ भन्ने मैले ठानेको छु। यसैबीच शहीद स्मारक डिभिजन लिगका लागि विदेशी खेलाडीको कोटा बढाउन अखिल नेपाल फुटबल संघ एन्फा सहमत भएको छ। नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका दर्शनौं खेलाडी विदेश पलायन भएसँगै ए डिभिजन लिगका क्लबहरूले बजारमा खेलाडी अभाव देखाउँदै विदेशी खेलाडीको कोटा बढाउन गरेको मागलाई एन्फाले सम्बोधन गरेको हो। ए डिभिजनका अधिकांश क्लबले आफूहरूलाई खेलाडी अभाव रहेको भन्दै विदेशी खेलाडीको कोटा थप्न माग गर्दै एन्फामा यसअघि पत्र बुझाएका थिए। खेलाडी थप गर्ने माग लगायत सहित स्मारक डिभिजन लिग सञ्चालन सम्बन्धमा बुधबार बसेको बैठकले खेलाडी कोटा बढाउने निर्णय गरेको एन्फाका प्रवक्ता सुरेश शाहले बताउनुभयो। क्लब र एन्फा बिचमा चाहिँ एउटा बैठक थियो, त्यो बैठकमा चाहिँ 14 क्लबको पार्टिसिपेसन र एन्फाको अध्यक्ष लगायत अन्य साथीहरूसँग सहभागितामा एउटा हामीले छलफल गर्यौँ र त्यसमा चाहिँ एउटा नयाँ सहमति के भएको छ भन्दाखेरि 3+1+1 गरेर चाहिँ 5 विदेशी खेलाडी लिने, त्यसमा चाहिँ एसियाको 1 साउथ एसियाको 1 र अन्य अन्तर्राष्ट्रिय खेलाडीहरू गरेर जम्मा 5 सहभागीको लागि अनुमति दिने सहमति भएको छ। शहीद स्मारक डिभिजन लिगमा यसअघि हरेक क्लबले 4 विदेशी खेलाडी राख्न पाउने प्रावधान थियो। विदेशी खेलाडीको कोटा थप भएसँगै सुरुवाती 11 4 विदेशी खेलाडी राख्न पाइनेछ। 1 विदेशी खेलाडी भने बेन्चमा रहनेछन्। नयाँ सिजनको ए डिभिजन लिग फागुन 19 गतेबाट सुरु हुँदैछ। लिग डबल राउन्ड रोबिनको आधारमा हुनेछ। लिगका लागि 5 चरणसम्मको तालिका पनि सार्वजनिक भइसकेको छ। सार्वजनिक तालिका अनुसार उद्घाटन खेल खुमलटार युथ क्लब र फेन्ड्रन्स क्लब बीच हुनेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। राज्य खबरका लागि खेलकुद ब्युरोको रिपोर्ट।